को समय नमिल्ने भएको र आज चाहिँ अब सबैजनाको छुट्टी हुने अलिकति पाएक पर्ने समय भएको कारणले आज हामीले संयुक्त राष्ट्र कतारमा विश्व संस्कृत दिवसको विशेष सत्सङ्ग आयोजना गरेका छौँ। यहाँहरू सबै यो सत्सङ्गमा आउनुहुने सबैजनालाई म धेरै धेरै स्वागत गर्न चाहन्छु र अब आजको हाम्रो कार्यक्रमको रूपरेखा हामीले समूहमा पनि राखेका थियौँ। विशेष गरी यो संस्कृतका विभिन्न धेरै श्लोकहरू छन् होइन, कतिपय चर्चित श्लोकहरू पनि छन् र कतिपय अब आफूले जानेका आफूले याद गरेका अथवा कुनै मनपर्ने श्लोकहरू लेखेर पनि बताउन सकिनेछ, यहाँ भन्न सकिनेछ। त्यस्तै संस्कृत भाषाको उपयोगिता होइन, यसको इतिहास अथवा यसको चाहिँ सम्भावनाहरू अनि यसका विभिन्न पक्षहरू पनि तपाईँलाई थाहा भएका कुराहरू छन् भने यहाँ प्रकाश पार्न सक्नुहुनेछ, यहाँ बताउन सक्नुहुनेछ। अब संस्कृत भाषाको महत्त्व त हामीले भनिराख्नु पर्दैन, यो हाम्रो देवनागरी लिपिका धेरै भाषाहरूमध्येको सबैको जननी हो संस्कृत भाषा। यहीँबाट यो एउटा मूल स्रोत हो र यसका चाहिँ यो संस्कृत भाषा विश्वको सबैभन्दा बढी चाहिँ एउटा शब्दहरू भएको भाषा पनि मान्ने गरिन्छ र संस्कृत भाषा चाहिँ तपाईँको यो उच्चारणको कारणले गर्दाखेरि यस्तो चाहिँ उच्चारण गर्दाखेरि विभिन्न चाहिँ विशेष परिस्थितिमा पनि यसको दुई अर्थ नलाग्ने र कुनै पनि कन्फ्युजन नहुने भएको कारणले गर्दाखेरि संस्कृत भाषालाई चाहिँ अहिले पछिल्लो समय यो अन्तरिक्षमा पनि प्रयोग गर्न सकिने खालको भाषाको रूपमा पनि पहिचान गरिएको भन्ने समाचार पनि आएको छ। र अब यसका धेरै महत्त्वहरू रहेका छन्। हाम्रो वैदिक शास्त्रहरू त झन् सबै संस्कृत भाषामै लेखिएको कारणले गर्दाखेरि हामी जुन वैदिक सनातन धर्मका अनुयायीहरूले त यो संस्कृत भाषा नबुझी नसिकी हुँदै नहुने एउटा परिस्थिति छ। अब यसमा भएका ज्ञानहरू होइन, विभिन्न किसिमका चाहिँ जानकारीहरू सबै हामीले यी जानकारीहरू हामीले आफ्नो जीवन पद्धति, आफ्नो चाहिँ यो हाम्रो जीवनका हरेक आयामहरूमा प्रयोग गर्न सकिने भन्ने कुरा यो सर्वविदितै छ सबैलाई। र अब हामी आजको कार्यक्रम नियमित रूपमा सञ्चालन गर्नको लागि एउटा औपचारिक रूपमा सञ्चालन गर्नको लागि म हाम्रो कार्यक्रममा सभापतिको आसन ग्रहण गराउन चाहन्छु र सभापतिको आसन ग्रहणको लागि म हाम्रो संयुक्त अन्तर्राष्ट्रिय कतारका सभापति संयोजक श्री दिलीप शर्माज्यूलाई सभापतिको आसन ग्रहण गरी कार्यक्रमलाई औपचारिकता दिनको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार सम्पूर्णमा, धन्यवाद छ सञ्चालकज्यूलाई कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुमति छ। आज एकदम विशेष हाम्रो कार्यक्रम रहेछ, खुसी लाग्यो। निरन्तर कार्यक्रम गर्दाखेरि आज एउटा सौभाग्य पाएछु हामी र म संस्कृतविद नभए तापनि आज अरू साथीहरूको जसले एकदम पर्खर हुनुहुन्छ उहाँले पक्कै पनि सबैलाई ज्ञान दिनुहुनेछ भन्ने आशा छ। धन्यवाद। अगाडि बढ्नु। हजुर, धेरै धेरै धन्यवाद। म कार्यक्रमको सुरुमा एउटा सुन्दर श्लोकबाट यो अगाडि बढ्न चाहन्छु। भगवान श्री गणेशलाई हामीले हाम्रो सनातन परम्परामा सबैभन्दा पहिले पूजा गर्ने चलन हुन्छ कुनै पनि शुभ कार्य गर्दाखेरि। त्यसकारण म भगवान गणेशको चाहिँ श्लोक एउटा यहाँ वाचन गर्न चाहन्छु। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अब हामी कार्यक्रमको पहिलो चरणमा हाम्रो एउटा संस्कृत राष्ट्रिय गान छ। त्यो संस्कृत राष्ट्रिय गान म हाम्रो दुर्गा
केसीजीले पहिले पनि एकचोटि गाउनु भएको थियो, उहाँलाई मैले अनुरोध गरेको थिएँ त्यो संस्कृत राष्ट्रिय गान यदि मिल्छ भने ट्र्याक सहित गाइदिन हुनुको लागि म अनुरोध गर्दछु। अब म रेकर्डिङ पनि सुरु गर्छु भनेर सबैलाई जानकारी गराउन चाहन्छु है त। दुर्गा केसीजी हजुर अगाडि बढ्नु होला। नमस्कार सबैजना, नमस्कार, शुभ प्रभात। नमस्कार नमस्कार। हस् दुर्गाजी अगाडि बढ्नु होला। राजनजीले अलरेडी गरिराख्नु भएको छ। शेयरिङ भएन त ट्र्याक। शेयर गर्नु पर्दैन होला, हजुरले सुरु गर्दा हुन्छ। दिव्य धुनि वृक्षान्त चरण अमर गणकृत सेवा, अमर गणकृत सेवा। जनक जानकी बोध विभूषित भाग्य दर्शनं वन्दे, भाग्य दर्शनं वन्दे। नेपाल नेपाल रवि शशि शोभित राष्ट्र पताका, वेद विहित हित मार्गा, वेद विहित हित मार्गा। हिमगिरि मुकुट पशुपति हृदय, विश्वनमास्यां वन्दे, विश्वनमास्यां वन्दे। नेपाल नेपाल विमल जलामति विपुल फलांग, उषास्य साहिनी वरदान, उषास्य साहिनी वरदान। प्रणत शरण दया वरेण्य, अभयदायिनी वन्दे, अभयदायिनी वन्दे। नेपाल नेपाल
नृपति परंपरया राजा स्वतंत्रता हित रूपा स्वतंत्रता हित रूपा मुनि जन मंद सदा विनंदम प्रजावत्सलं वन्दे प्रजावत्सलं वन्दे नेपाल वन्दे नेपाल वन्दे मनसा वचसा क्रियया तपसा सेवायै धृत दीक्षा सेवायै धृत दीक्षा धर्मधारिता ज्ञान दीपिता वीर मातरं वन्दे वीर मातरं वन्दे नेपाल नेपाल वन्दे वन्दे वन्दे। धन्यवाद। हजुर धेरै धेरै धन्यवाद है दुर्गाजी हजुरलाई एकदमै अब यो अलिकति इन्टरनेटको कारणले होला बिचमा काटिए जस्तो पनि आएको थियो घरिघरि तर समग्रमा एकदमै राम्रो थियो यो सुन्दर संस्कृत राष्ट्रिय गानको लागि धेरै धेरै धन्यवाद होइन अब हामीसँग यहाँ कार्यक्रमलाई हामी अगाडि बढाउने क्रममा हाम्रो दुईजना बाबुहरू छन् हाम्रो यहाँ रामदेन राय आदर्श यादव भनेर आइडीबाट आउनुभएको छ आदर्श राय यादव र उहाँको सानो बुनु हुनुहुन्छ अद्रिका अब दुईजनालाई हामीले उहाँहरू दुईजनाको प्रस्तुति हामी सुन्नेछौँ त्यसमा अब उहाँहरूले के प्रस्तुति राख्नु भएको छ उहाँहरूबाटै सुनेर अनि अगाडि बढाउँला आदर्श यादव रामदेनजी हजुर त्यहाँ हुनुहुन्छ हजुर आवाज आइरहेछ आइरहेछ हजुर एकदम राम्रोसँग आइरहेछ अब तयारी के छ बाबुको त्यो अलिकति बताएर यो के वाचन गर्ने हो त्यो बताएर अनि सुरु गर्दा हुन्छ आज आदर्शले आफ्नो परिचय दिन्छ अनि त्यसपश्चात अध्याय 3 को केही श्लोकहरू अर्थसहित भन्छ उसले आफै भन्छ संस्कृतमै भन्छ सबै ए हुन्छ पहिले आफ्नो परिचय दिने अनि सुरु गर्दा हुन्छ नि बाबु ल हस् ओके नमस्ते मम नाम आदर्श यादव अस्ति अहं मूलतः सरलायतः अस्मि इदानीं कतार मध्ये डीपीएस मनाक् विद्यालये चतुर्थ कक्षां पठन् अस्मि सर्वेभ्यः संस्कृतस्य दिवसस्य शुभाशयः तथा अत्र आगमनार्थं सर्वेभ्यः नमः इदानीम् अहं भगवद्गीता तृतीयाध्यायस्य कानिश्च श्लोकान् अर्थः श्रावयामि अर्जुन उवाच ज्ञायसि चेत् कर्मणस्ते मता बुद्धिर्जनार्दन तत्किं कर्मणि घोरे मां नियोजयसि केशव। अर्जुन बोले हे जनार्दन यदि आपको कर्म की अपेक्षा ज्ञान श्रेष्ठ माने हो तो फिर हे केशव मुझे भयंकर कर्मों में क्यों लगाते हो। श्री भगवान वाच व्यामुचेनं वाक्येन बुद्धिं शिवं तदेकं वद निश्चित्य येन श्रीर्नमाप्नुयाम्। आप मिले हुए वचन से मेरी बुद्धि को अनुमोदित कर रहे हो इसलिए उसे एक बात को निश्चित करके कहिए जिससे मैं कल्याण को प्राप्त हो जाऊं। श्री भगवान वाच लोकेश मंदिविदा निष्ठा प्राप्ता मया नघ
ज्ञान योगेन संख्यानाम कर्म योगेन योगिनाम। श्री भगवान बोले, हे निष्पाप, इस श्लोक में 2 प्रकार की निष्ठा मेरे द्वारा पहले कही गई है। उनमें से सांख्य योग की निष्ठा तो ज्ञान से और योग की निष्ठा कर्म योग से होती है। न कर्मणामनारंभात् नैष्कर्म्यं पुरुषोऽश्नुते न च संन्यासनादेव सिद्धिं समधिगच्छति। आप मनुष्य ने तो कर्म के आरंभ के बिना निष्कर्मता यानी योग निष्ठा प्राप्त होता है, और न कर्म के केवल त्याग मात्र से सिद्धि यानी सांख्य निष्ठा ही प्राप्त होता है। नहीं कश्चिन्नमपि धातुस्तस्य कर्मकृत् कार्तेः वह कर्म सर्व प्रकृति जैवनि। निसंदेह कोई भी मनुष्य किसी भी काल में क्षण मात्र भी कर्म के नहीं रहता, क्योंकि सारा मनुष्य समुदाय प्रकृति गुणों द्वारा प्रवश हुआ कर्म करने के लिए बाधित किया जाता है। कर्मेन्द्रियाणि संयम्य याते मनसा स्मरन् इंद्रियार्थात्मा मिथ्याचार संयुज्यते। जो मूढ़ बुद्धि मनुष्य समस्त इंद्रियों को हठ पूर्वक ऊपर से रोककर मन से इंद्रियों का विषय का चिंतन करता है, वह मिथ्याचारी अर्थात धम्मी कहा जाता है। यस्त्विन्द्रियाणि मनसा नियम्य भवते अर्जुन कर्मेन्द्रिये कर्मयोगं मत्तः स विशिष्यते। किंतु है अर्जुन, जो पुरुष मन से इंद्रियों को वश में करके अनासक्त हुआ समस्त इंद्रियों द्वारा कर्मयोग का आचरण करता है, वही श्रेष्ठ है। नियतं कुरु कर्म त्वं कर्म ज्यायो ये कर्मणः शरीरात्रापचते न प्रसिद्धे कर्मणः। तो शास्त्र विहित कर्तव्य कर्म कर, क्योंकि कर्म न करने की अपेक्षा कर्म करना श्रेष्ठ है, तथा कर्म न करने से तेरा शरीर निर्वाह विशुद्ध नहीं होगा। जयतु संस्कृतम जयते नेपालम। नमस्ते। सके हो? एउटा सुभाषितम भन्छ बस आदर्श सुभाषितम करे सुभाषितम न अभिषेको न संस्कार सिंहस्य क्रियते वने विक्रमार्जित सत्वस्य स्वयमेव मृगेन्द्र। सिंह जो राजा बनने के लिए न तो कोई अभिषेक होता है न तो कोई संस्कार, वो अपने गुण और पराक्रम से अपने आप मृगेंद्र प्राप्त होता है। नमस्ते। नमस्ते। एकदमै सुन्दर, एकदमै राम्रो। गीताको तेस्रो अध्याय कर्मयोगको अलिकति केही श्लोकहरू को अर्थसहित बाबुले बताएर एकदमै सुन्दर प्रस्तुति दिएको छ। अब छोरीको केही छ, बुनुको नानुको? उसले पनि सुनाउँछ पञ्चवटा। ल उहाँको पनि उसको पनि सुनाउ न त, नानुको पनि, अद्रिकाको। अद्रिका तो सिखा दे बीच बीच में बोलता हूँ नमस्ते करो सीधा सीधा ओके। बहुत हंसना अद्रिका बाहर चार बेटा बा सबका सब बैठ कर संजीववाच कृपयाविष्टम् अश्रुपूर्णकुलेचनं विषीदन्तमिदं वाक्यम् उवाच मधुसूदनः।
श्री भगवानुवाच कुतस्त्वाकस्मलमिदं विश्वेसमुपस्थितम् अनार्यजुष्टमस्वर्गम् अकीर्तिकर्मार्जुन केल्यं समागमः पार्थ नेचक्युतपद्यते सुद्रं हृदे दौर्वल्यं त्यक्तुतिष्ठप्रन्तप अर्जुनवाच कथं विस्म अहं संख्ये द्रोणं च मधुसूदनं प्रतिवर्षामि पूजाहारवरिसूदनं गुरुन् हत्वा हि महानिभावान् श्रेयो भोक्तुं वेच्चापि अलोके हत्वार्थकामानस्तु गुरुनिहैव भुञ्ज्य भोगान् रुधिरिक्पदधिक्ता। नमस्ते। एकदम राम्रो ल एकदम ठिक छ। अब तपाईको पनि केही छ कि? तपाईको पनि सकिहाल्यौँ। अब साथीहरू पालो अनि अरूतिर जाउँ। मेरो त के हुन्छ साथीहरूलाई दिनु न, मैले त केही तयारी गरेको छैन। म एउटा 2 लाइन भन्छु। हस् सम गच्छत्वं सम वदत्वं सम ओ मनांसि जानतम देवा भागम यथा पूर्वे संजनाना उपासते। जस्तै हाम्रो सनातन आदिकालमा वैदिक कालमा जसरी मान्छेहरू एक आपसमा सम गच्छत भने सँगै हिँड्थ्यो हैन, मिलेर बस्थ्यो। सम वदत्वम अनि एक आपसमा मित्रता भाव राखेर कुराकानी गर्थ्यो। अनि मनांसि जानता मन एक अर्काको मनको कुरा पनि जान्थ्यो, त्यस्तो व्यवस्था थियो त्यो बेलामा। देवा भाग जसरी देवताहरूको भाग हामीले छुट्याइ राख्छौँ त्यस्तै हामी पनि बुद्धिहरूले काम सम्मिलित बुद्धिले काम गर्ने, त्यसै प्रकार आफ्नो अभिष्ट प्राप्त गर्नेछौँ भन्ने कुरा यहाँ छ। समानो मन्त्र समिति समानी समानम मन सचित में साम समानम मंत्र भी मंत्र एव समानेन ओ हविषा जुहोमी। अर्थ मिलेर काम गर्नेहरूको मन्त्र समान हुन्छ। जस्तै हामी अब 0 किलो अभियानमा लागेका छौँ। हामीहरूको सबैको एउटै ध्येय छ, एउटै मन्त्र छ, एउटै हामीलाई मार्गदर्शक हुनुहुन्छ। तर आजकल के छ, अब हाम्रो पार्टीको कुरा गर्यो भने एउटै पार्टीमा धेरै नेता अध्यक्षहरूको पद्धति छ, बहुनायक छ। एउटाले के भन्छ अर्कोले के भन्छ, त्यो कहिले सफल हुँदैन। त्यहाँ पहिलो भन्छ समानो मन्त्र समाति समानी, समान व्यवहार, समान मन, समान मन्त्र, समान एकै प्रकारको मार्ग हुनुपर्छ। सबैको चित पनि एक नाचको हुनुपर्छ, अनि मात्रै कुनै कुराको हाम्रो सफलता हासिल हुन्छ। यो कुरा अहिले हैन, पुरा कालदेखि हाम्रो सनातन धर्म हामीलाई बताएर मार्गदर्शन गरेका छन्। तर अहिले आएर यो पश्चिमाहरूको दबावको कारणले गर्दा हामीलाई यो मार्गबाट भट्काएका छन् र हामी भट्केका छौँ। अहिलेलाई म यति नै भनौँ, अरू साथीहरूलाई समय दिनुहोस्। नमस्ते, धन्यवाद। हस्, नमस्कार, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमलाई अगाडि बढाउँ। कार्यक्रम आज यो संस्कृत दिवसको दिन हामीले विभिन्न संस्कृतका एकदमै महत्त्वपूर्ण र अलिकति चर्चित श्लोकहरू लगायत संस्कृत भाषाको महत्त्वको बारेमा पनि केही चर्चाहरू गरिरहेका छौँ। यसै क्रममा म अब हाम्रो दुर्गा थापाजीसँग म जान चाहन्छु। उहाँको विचारमा संस्कृत भाषा के हो र केही श्लोकहरू उहाँले तयारी गर्नुभएको छ भने कृपया आफ्नो प्रस्तुति राख्नुहोला। धन्यवाद दुर्गाजी। पालो आएको। सर्वेभ्यो नमो नमः। आज 0 किलो महाअभियान अन्तर्गत सञ्चालन भएपछि हाम्रो यो चौथो संस्कृति दिवस अरूले बिर्से पनि हामीले बिर्सेका छैनौँ र
अब आउने दिनमा पनि एकदमै भव्यताका साथ हुनेछ र देशव्यापी नभएर अब अहिले त विश्वव्यापी हामीले निरन्तर गरिरहेका छौँ र संस्कृति दिवस मातृभूमि कहाँ जन्म लियो र सच्चा सिपाहीहरू पक्कै पनि एक दिन हामी अगाडि आफ्नो ध्वज आफ्नो हराएको संस्कृति हराएको संस्कारलाई स्थापित गर्नेछौँ र यी भन्दै गर्दा म आज यहाँहरूलाई सबैलाई थाहा हुनुपर्छ, सायद कुनै मित्रलाई थाहा नहोला, उपनिषद 108 उपनिषद मध्ये एउटा दुर्लभ उपनिषद पनि भन्दछन्। दुर्लभ उपनिषद र उपनिषदमा सर्वश्रेष्ठ उपनिषद माने विशेष गरी ऋषिहरूको लागि पनि अति उत्तम छ, किनभने यो ब्रह्म विद्या र यो आवाज आइरहेछ हजुर? मलाई अलिकति डिस्टर्ब भयो, अरू साथीहरूलाई कस्तो भयो? रोकिहाल्यो, इन्टरनेटको प्रब्लम काटेर आइरहेछ सबैलाई रहेछ। ठिकै छ। र वैदिक वाङ्मयको अभिन्न अङ्ग हो उपनिषद र यो उपनिषद दुर्लभ उपनिषद ऋषि वशिष्ठ विश्वामित्र शङ्कराचार्यजीले पनि आफ्नो जीवनमा दैनिक आफ्नो आरती अथवा आफ्नो नित्यक्रम गर्नुभन्दा अगाडि उहाँहरूले पनि आत्मसात गर्नुहुन्थ्यो र विशेष गरी दुर्लभ उपनिषद गुरु आफूले दीक्षा लिएको गुरु अथवा आफ्नो गुरु समर्पित भएर आत्मसमर्पित भई उच्चारण गरिन्छ र म आज संस्कृतमा छ यो। अब यसलाई नेपालीमा व्याख्या गर्दाखेरि समय लाग्छ, लगभग 1 घण्टा लाग्छ र मैले संस्कृतमै भन्ने छु। पद 8वटा पदहरुमा छन्। दैन नेपालीमा उल्था गर्न अथवा चाहिँ सम्झाउनको लागि कुनै समयमा चर्चा गरौँला अथवा म यसको लागि पनि एउटा चाहिँ भिडियो बनाएर हालुला भन्दै म सुरु गर्दछु आफ्नो दुर्लभ उपनिषद। मैले 2वटा श्लोक भन्ने छु, त्यसपछि मैले 3 ओम भनिसकेपछि दुर्लभ उपनिषद मैले उच्चारण गर्ने छु। ओम त्वमेव च पिता त्वमेव बन्धु च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देवदेवः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा
वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भवं भवानी सहितं नमामि ओ गुरुर्वै सदा पूर्णमदैव तुल्यं प्राणो वदारैवहितं सदैव चिन्तयं विचिन्तयं भवमेकरूपं गुरुर्वै शरण्यं गुरुर्वै शरण्यं गुरुर्वै प्रपन्नामहितं वदैवम् अत्योर्वतं वै प्रहितं सदैव देवोत्तमेव भवतं सहि चिन्तैरूपं गुरुर्वै शरण्यं गुरुर्वै शरण्यं सतं वै सदानं देहालयो वै प्रातोर्भववे वै सहितं न दीर्घयै पूर्णतं परां पूर्णमदैव रूपं गुरुर्वै शरण्यं गुरुर्वै शरण्यम् अदोयं वदेवं चिन्तयं सहेतं पूर्वोत्तरूपं चरणं सदैयम् आत्मोसतां पूर्णमदैव चिन्तयं गुरुर्वै शरण्यं गुरुर्वै शरण्यम् चैतन्यरूपम् अपरं सदैव प्राणोदवेवं चरणं सदैव सतीर्थो सदैवं भवतं वदैव गुरुर्वै शरण्यं गुरुर्वै शरण्यं चैतन्यरूपं भवतं सदैव ज्ञानोच्छवासं सहितं तदैव देवोत्थां पूर्णमदैव शक्तिं गुरुर्वै शरण्यं गुरुर्वै शरण्यं न तातो वतान्नै न मातं न भ्रातं न देहो वदान्नै पत्नीर्वतेवं न जानामि विन्तिं न वृतं न रूपं गुरुर्वै शरण्यं गुरुर्वै शरण्यं तुदीयं तुदेयं भवतं भवेयं चिन्तयं विचिन्तयं सहितं सदैव आतो न वातं भवमेकनित्यं गुरुर्वै शरण्यं गुरुर्वै शरण्यं गुरुर्वै शरण्यं गुरुर्वै शरण्यं गुरुर्वै शरण्यं गुरुर्वै शरण्यं ओ भनिन्छ दुर्लभ उपनिषद यदि सिद्ध गुरुले आफ्नो घरमा सुनाउनुहुन्छ अथवा सही उच्चारणका साथ घरमा गरिन्छ आरती अथवा आफ्नो दैनिक जुन हामीले पूजाआजा गरिन्छ त्यो भन्दा अगाडि दुर्लभ उपनिषद हामीले चाहिँ उच्चारण गर्यो भने र विशेष गरी साधकहरूका लागि 108 दिनसम्म चाहिँ नित्य
गरेको खण्डमा उसलाई साधनामा सिद्धि चाहिँ स्वतः फलित हुन्छ भन्ने पनि गरिन्छ र यो मैले अनुभव गरेको कुरा पनि हो र आज धेरै अभाग्य र धेरै भाग्यमानी छु म नेपाल भूमिमा जन्म लिन पाएर र एउटा जहाँ जुन परिवारबाट म आएको छु त्यो परिवारमा यो खालको बाटो अथवा यो खालको वैदिक सनातनी मात्र हिँड्ने मेरो परिवारमा अथवा मेरो कुटुम्बमा छैनन् अहिलेसम्म र आउँदाको दिनमा पक्कै पनि उजागर अथवा उहाँहरू पनि हातेमालो गरेर आउनुहुनेछ भन्ने चाहिँ धेरै आशा राखेको छु भन्दै मेरो 2 शब्द मैले यही नै विश्राम दिएँ। नमस्कार, नमो नमः। हजुर धेरै धेरै धन्यवाद दुर्गाजी, हजुरको एकदमै सुन्दर प्रस्तुतिको लागि। यो दुर्लभ उपनिषदको बारेमा मैले पहिले सुनेको थिइनँ है, मैले यो पहिलोपटक हजुरबाट सुने। म त उपनिषदहरू अरूको नाम चाहिँ सुनेको थिएँ, नाम पनि पो सुनेको थिइनँ। एकदमै म त एकदमै हजुरप्रति धेरै आभारी छु। यो उपनिषदको बारेमा बताएर यो श्लोकहरू पनि हजुरले बताउनु भयो, म पक्कै पनि हेर्नेछु। र अब हामीले यो कार्यक्रमको समयलाई मध्यनजर गर्दै अलिकति साथीहरू सबै साथीहरूलाई एउटा सहभागितामूलक बनाउनको लागि अरू साथीहरूमा म जान चाहन्छु र अबको क्रममा म हाम्रो रूपक राज राउतजी हजुरसँग चाहिँ आएँ मैले। हजुरका केही तयारी छन् भने केही श्लोकहरू अथवा केही कुराहरू छन् भने राख्नु होला है त रूपकजी। ओ आजको विश्व संस्कृति दिवस कार्यक्रमका सभापति महोदय, उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखि नमन टक्राउन चाहन्छु। जरकिलो प्रतिष्ठान स्थापना भएपछि हामीले 74 सालमा विश्व संस्कृति दिवस मनाउन सुरु गर्यौं र हामीले सुरुमा नेपालभित्र र नेपालका विभिन्न ठाउँमा मनाउँदै गर्दा आज हामी 4औं वर्षमा आइपुग्दाखेरि हामी विश्वका धेरै ठाउँमा धेरै हाम्रा आयोजक संस्थाहरूले यो विश्व संस्कृति दिवस मनाउन गइराख्नु भएको छ। यसलाई कार्यक्रमलाई होस्ट गरिराख्नु भएको छ, यसको लागि पनि धेरै नमन टक्राउन चाहन्छु। हामीले अब संस्कृतको बारेमा पढ्दा हाम्रो यो जननी भाषा हो र उत्पत्तिका चिजहरू जति भए यहीँबाट नै हामी सम्पूर्ण कुराहरू लिएका छौँ। अब यसलाई वर्णन गर्दा त धेरै लामो समय चाहिन्छ। समग्रमा भन्नुपर्दाखेरि यो बीचमा विभिन्न कारणले दबाइए पनि अन्तिममा आएर अब अहिले सबैको सबैभन्दा सजिलो र जसले संस्कृति बोल्न सक्छ उसले संसारका सबै भाषाहरू बोल्नको लागि कुनै पनि समस्या हुँदैन र जसले संस्कृतिमा हाम्रो यो फेरि संस्कृति बोल्नको लागि हामी ओरिजिन भनेपछि यो भारतवर्षमा मात्रै यो रहेछ। अरूका मान्छेहरूले अरू ठाउँका मान्छेहरूले बोले भने त्यस्तो प्राकृतिक नहुने रहेछ। हामीलाई जिब्रो नै प्रकृतिले नै हाम्रो जिब्रो नै त्यस्तो दिएको हुनाले भारतवर्ष अन्तर्गतका हामी ठाउँकाले मात्रै यो एकदम ओरिजिनल रूपले बोल्न सक्ने रहेछ। त्यसैले अब यो विश्व संस्कृति दिवस मनाउन जहाँ जहाँ छौँ हामीले मनाइरहेका छौँ र हाम्रो संस्कृतिलाई फेरि पनि उजागर गर्न लागिरहेका छौँ। र अहिले त हुँदा अब चाहिँ कम्प्युटरले र सबैले सबभन्दा सजिलो बुझ्ने भाषा भनेको चाहिँ यही भाषै पर्न आउँछ भन्ने सबै मान्छेहरूलाई अवगत हुँदै गएपछि विश्वका धेरै ठाउँहरूमा अब जर्मन युनिभर्सिटी भयो, तपाईको अमेरिकामा भयो, त्यस्तै गरेर अस्ट्रेलियामा भयो, युनिभर्सिटी खुलेरै त्यहाँ पढाइ हुन थालिसक्यो। अब त के हुँदैछ होला, विदेश जानको लागि 5 मार्क्सको चाहिँ तपाईको संस्कृति जानेको छ कि छैन भन्ने क्वेसन पनि आउन थाल्छ। यदि संस्कृति जानेको छ तपाईको विद्वान छ भनेदेखि उसको विदेश भ्रमण गर्नलाई क्रम निरन्तर रूपले अगाडि बढिरहन्छ। यसको लागि
हामी सब आफ्नो तरिकाले आफ्नो आउने बच्चा एकअर्कामा योगदान बाँड्दै जानुपर्छ र जो संस्कृत पढ्न सक्नुहुन्छ, जो संस्कृति सिकाउन सक्नुहुन्छ, उहाँलाई पनि हामीले हर्षोल्लासको साथ उहाँलाई मनोभावना बढाउँदै नानी बच्चाहरूलाई पढाउनुपर्छ। यही तरिकाले हामी अगाडि बढ्नुपर्छ। र अब यो हाम्रो समय पाबन्दी अनुसार पनि मैले हाम्रो सानो स्त्रोती पठन गर्न गएको छु। त्यसको लागि शान्तकारं जगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनदृशं मेघवर्णशुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगीभिर्ध्यानगम्यं वन्दे विष्णु। हस्त यति भन्दै आजको कार्यक्रम समाप्त। यी मेरा 2 शब्दहरू यही अन्त्य गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। अन्तिमको श्लोक मेरोमा आएन कि के भयो? अन्तिममा वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं थियो, मैले सुनिनँ होला सायद। धेरै धेरै धन्यवाद हजुरलाई। आफ्नो विचार कटियो जस्तो छ। संस्कृत भाषा, हजुर संस्कृत भाषा सम्बन्धी आफ्नो सानो छोटो तथा एकदम गहकिलो विचार अनि एउटा श्लोक सहित हजुरले आफ्नो प्रस्तुति राखिदिनु भयो। धेरै धेरै धन्यवाद। अबको क्रममा म हाम्रो अर्को साथी समक्ष जान चाहन्छु। राजन लोहनीजी, हजुरले आफ्नो प्रस्तुति राखिदिनु होला, केही विचार छन् भने विचार सहित। सर्वेभ्यो नमो नमः। आज हामी शहीद अन्तर्राष्ट्रिय कतार परिवारले विश्व संस्कृत दिवसको अवसर पारेर एउटा सत्सङ्ग आयोजना गरेका छौँ र यो सत्सङ्ग चौथो हाम्रा साथीहरूले भनिसक्नु भएको छ। र यस अवसरमा जानी नजानी एउटा सानो शिवताण्डव स्तोत्र वाचन गर्न गइरहेको छु र यसको लागि चाहिँ यहाँहरू सबैलाई धैर्य भएर सुनिदिनु होला भन्न चाहन्छु। ओम श्री गणेशाय नमः। जटाटवी गलज्जल प्रवाहपरितस्थली गलिवलम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादभट्टमर्वयं चकारचण्डताण्डवं तनोतु नः शिवशिवम्। जटाकटाशं भ्रमन्निलिम्पनिर्झरी विलोलवीचिवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिप्रतिक्षणं मम। धराधरेन्द्रनन्दिनी विलासबन्धुबन्धुरस्फुरद्दिगन्तसन्तति प्रमोदमानमानसे कृपाकटाक्षधोरणी निर्दुर्धरापदि उचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुनि। जटाभुजङ्गपिङ्गलस्फुरत्फणामणिप्रभा कदम्बकुङ्कुम अप्रलिप्तदिग्वधूमुखे मदान्धसिन्दूरस्फुरत्वुत्तरीये मेधुरे मनो विनोदमद्भुतं विवर्तुभूतवर्तये। सहस्रलोचनप्रवृते शेषमेकशेखर प्रसूलधूलिधोरणी विदूषराङ्गिपीठभू भुजङ्गराजमालया निबद्धजाटजूटकः शिरै चिराय जायतां चकुरबन्धुशेखर। ललाटचोत्तरज्वलद्धनञ्जय स्फुलिङ्गवा निपितपञ्चसायकं नमननिलिम्पनायकं सुधामयुखलेखया विराजमानशेखरम्। महाकपली सम्पदे शिरोजटालमस्तु न। करालभालपट्टिका धगद्धगद्धगज्ज्वलद्धनञ्जयाहुतीकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्रनन्दिनी कुचालचित्रपत्रक प्रकल्पनैकशिल्पिनी त्रिलोचने रतिर्मम। नवीनमेघमण्डली निरुद्धदुर्धरस्फुरत्
कुहो निशीथे तम प्रबन्धबद्ध कन्दर निलिम्प निर्झरीधर तनुत्कृति सिन्दूरः कला निदान बन्धुरः श्रीं जगत् धुरन्धर प्रफुल्ल नील पंकज प्रपंच कालिमा प्रभा बलम्बिकंठ कंदली रुचि प्रबद्ध कंदरम स्मरच्छिदं पूरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे। अखर्वसर मंगला कला कदम्ब मंजरी रस प्रवाह माधुरी विजृंभणा मधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जयत्वदा भ्रविभ्रम भ्रमद्भुजङ्गमस्सुस दिनिर्गमत् कर्मस्फुरत् करालवालहव्य धिमिद्धिमिद्धिमिद्धुनन् मृदुङ्गतुङ्गमङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। दृश्यद विचित्र तल्पयोर्भुजङ्ग मुक्तिग्रस्तचुर गरिष्ठ रत्नलोष्टयो स्वेद विपच्य पच्चयो पीणारविन्द चक्षुषुः प्रजाम मही महेन्द्रयो। समा प्रवृत्तिक कदा सदा शिवं भजाम्यहम् कदा निलिम्प निर्झरी निकुञ्जकोटरी वसन् विमुक्त दुर्मति सदा शिरस्तमञ्जलिं वहन् विलोललोललोचनो ललालभाल लग्नक शिवेति मन्त्रमुच्चरण कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुत्तमं विष्टवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धिमेति सन्ततं। हरे गुरु सुभक्तिमा सुयाति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं। पूजावसन समये दशभक्त्रगीतं यः सम्पूजन परं पठति प्रदोषे तस्य स्थिरां रथ गजेन्द्र तुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। इति श्रीरावणकृतं शिवताण्डवस्तोत्रं सम्पूर्णम्। ओम नमो नमः। हजुर धेरै धेरै धन्यवाद। एकदमै गजब यो ताण्डव स्तोत्र शिव ताण्डव स्तोत्र रावणकृत शिव ताण्डव स्तोत्र वाचन गरिदिनु भयो एकदमै राम्रो तरिकाले। हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो यो संस्कृत भाषाको हामीले कुरा गर्दाखेरि नि मैले यसो विचार गर्दाखेरि हाम्रो यो संस्कृत भाषामा चाहिँ कि त भगवानको स्तुति गरेको हुन्छ हैन, या त हाम्रो जीवन र जगतका केही कुराहरू हामीलाई सिकाउने प्रयास गरेको हुन्छ क्या। हामीलाई मानवलाई चाहिँ कसरी फाइदा हुन्छ अनि हाम्रो यो चाहिँ पृथ्वीलाई कसरी जोगाउने हैन, एउटा यसको चाहिँ समुचित प्रयोग कसरी गर्ने, दोहन गर्ने ओर्ने कुराहरू। अनि यहाँ मारकाट झगडा यस्ता उस्ता केही हुँदैन क्या। यो पुरै संस्कृत वाङ्मयका कुनै पनि किताब, कुनै पनि पुस्तकहरू, कुनै पनि एउटा शास्त्रहरू पल्टाएर हेर्नु कहिले पनि त्यस्तो कुराहरू नराम्रो भन्ने कहिले काहीँ केही हुँदैन क्या। यो चाहिँ हाम्रो पुर्खाहरूले, हाम्रो ऋषिमुनिहरूले दिएको एउटा एकदमै सुन्दर एउटा हामीलाई दिएको उपहार, हाम्रो विरासत हो क्या यो, जस्तो लाग्छ मलाई। अब हामी अगाडि हाम्रा अरू सहभागी साथीहरूसँग चाहिँ जान चाहन्छौँ र यसै क्रममा म सँगै हुनुहुन्छ हाम्रो तुलसीजी, तुलसी प्रसाद कणेलजी, उहाँलाई पनि म आफ्नो प्रस्तुति राखिदिनु हुनुको लागि अनुरोध गर्दछु। तुलसीजी सुन्दै हुनुहुन्छ? यहाँ उपस्थित सम्पूर्णमा चौथो संस्कृत दिवसको धेरै धेरै शुभकामना। मेरो रुममा नेट नभएको कारणले गर्दाखेरि राजनजीकोमा आएर यस अवसरमा उपस्थित हुन पाउँदा साह्रै खुसी लागेको छ। संस्कृत पढ्न त मन त हुन्छ, तर जति हिजोका समयमा संस्कार नेपालको सत्सङ्ग हुँदाखेरि कण्ठ थियो, ती कुराहरू अहिले रिमाइन्ड नहुँदाखेरि अलिकति धेरै असहज भएको छ। फेरि पनि संस्कृतप्रति धेरै माया मोह छ र जुन हिसाबले हामीले पुनरुत्थान गर्दै गएका छौँ, यो सबैले हातमा हात मिलाएर चाहिँ अगाडि बढाउँदै हामीले मेन कुरो त हाम्रो शिक्षा क्षेत्रबाट नै उकास्नु पर्ने जस्तो लाग्छ। र
हामीले त अब कोही केही ज्ञान लिने मात्र हो। मेन भनेको हाम्रा जो आगामी पुस्ताहरू हाम्रा बालबच्चाहरूलाई चाहिँ संस्कृति महप्रति अलि ध्यान आकर्षण गराउनु पर्ने देखिरहेको छु। किनकि बिना संस्कृति संस्कारविहीन बन्दाखेरि अहिले तपाईँको नेपालमा विभिन्न जघन्य अपराधहरू बढिरहेका छन् र आत्महत्या गर्नतिर पनि एकदम व्यक्तित्वहरू चाहिँ यी घटनाहरू बढ्दै गएका छन्। यो कमी चाहिँ के कारण हो भन्दाखेरि मैले बुझेसम्मको चाहिँ नैतिकता, धर्म, रीतिथिति, संस्कृति, संस्कार यो भुल्दै जानु नै हो जस्तो लाग्छ होइन। तपाईँ हामीले हाम्रा बालबच्चालाई यो बारेमा ज्ञान दिन सकेनौँ भने उहाँहरूले चाहिँ के हुन्छ भने कसरी चाहिँ आफूलाई चाहिँ खुसी बनाउने भनेर जो पाश्चात्य संस्कृतिको चाहिँ ऊ छ नि, जो आध्यात्मिक ज्ञानलाई भन्दा पनि भौतिक ज्ञानलाई चाहिँ अवलम्बन गरेर चाहिँ समाज विखण्डित बनाउने र एउटा म नै सर्वे सर्वा हुँ, म भन्दा बाहेक अरू के नै छ र भन्दै जाने क्रमले गर्दाखेरि हाम्रो संस्कृतिहरू नष्ट भइरहेकै छन्। र अब उदाहरणहरू त अब प्रष्टै तपाईँ हामीलाई सामने नै छर्लङ्गै बनिरहेका छन्। अब त्यो कर्तव्य हामी आफैले नै काँधमा काँध मिलाएर चाहिँ ती समस्याहरूलाई चाहिँ जरैदेखि ओखाल्नुपर्छ भन्ने जस्तो लागेको छ। र म र मेरो परिवारले मेरो देशप्रति, मेरो समाजप्रति गर्नुपर्ने कर्तव्यको लागि सदा सचेतता छ भन्दै मेरा यी दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय संस्कृत दिवस, जय जरोपिलो, जय शरीदेवता, जय नेपाल। धेरै धेरै धन्यवाद तुलसीजी, यो तपाईँको सदिच्छाको लागि। हजुरले एकदमै संस्कृत भाषाको महत्त्व अनि यसको प्रभाव अथवा यो नसिक्दाखेरि चाहिँ हुने समाजमा हुने समस्याको बारेमा पनि अलिकति बताउनु भयो। हिजो भर्खरै पनि एउटा आत्महत्याको घटना, 12 वर्षको बच्चाले आत्महत्या गरेको घटना पनि मैले पढिरहेको थिएँ हिजो एउटा सामाजिक सञ्जालमै। अब यस्ता धेरै घटनाहरू चाहिँ अझै घट्नेवाला छन् भन्ने लाग्छ मलाई। यो हाम्रो जुन वैदिक संस्कृति, सनातन संस्कृतिलाई चाहिँ हामीले छोड्दै गएर एउटा पाश्चात्य संस्कृतिमा रमाउन थालिसकेपछि धेरै समस्याहरू आउन थाल्छ। पहाडमा हुने स्याउलाई ल्याएर त्यो तराईमा रोप्यो भने पक्कै पनि त्यो फल्दैन होइन। तराईमा फल्ने आँपलाई लगेर चिसो ठाउँमा लगेर त्यहाँ फलाउन खोज्यो भने त्यो पक्कै फल्दैन। यस्तै कारणले गर्दाखेरि चाहिँ हाम्रो पाश्चात्य संस्कृति, हाम्रो चाहिँ देशकाल परिस्थिति, हाम्रो चाहिँ एउटा इतिहास होइन, हाम्रो मौलिकतामा मिल्दैन भन्ने लाग्छ मलाई पनि। अब यो संस्कृतको जुन कुरा गर्दाखेरि हामीले नित्य कर्ममा यसलाई कतिको प्रयोग गरिरहेका छौँ भन्ने पनि एउटा चाहिँ प्रश्न उठ्न जान्छ। यहाँनिर मैले एउटा चाहिँ हामीले बिहान उठेदेखि सुत्ने बेलासम्म कमसेमा कम पनि 2-4वटा श्लोकहरू अलिक विशेष, जस्तो खाना खाने बेलामा होइन, उठ्ने बित्तिकै अथवा नुहाउने बेलामा, सुत्ने बेलामा के श्लोकहरू चाहिँ हामीले एउटा सिम्पल सामान्य खालका श्लोक जुन आधारभूत रूपमा हामीले चाहिँ त्यो श्लोक वाचन गर्दाखेरि अथवा हाम्रो बच्चाहरूलाई सिकाउँदाखेरि राम्रो हुन्छ भनेर मैले अलिकति यहाँ कलेक्सन गरेको थिएँ अस्तिदेखि। म यहाँ क्रमशः भन्दै जानेछु, अरू साथीहरूलाई पालो पनि दिनेछु र म एउटा श्लोकहरू पनि भन्दै जानेछु। र यो पहिलो श्लोक चाहिँ बिहान उठ्ने बित्तिकै हामीले जुन वाचन गर्नुपर्ने श्लोक बच्चाहरूलाई पनि सिकाउन सकिन्छ। एकदमै सजिलो छ, 2 लाइनको। चाहिँ कस्तो छ भने ए हस्, हुन्छ। म यो हातमा आफ्नो चाहिँ हत्केलामा हेरेर भन्नुपर्ने श्लोक छ। कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती, कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती, करमूले तु गोविंद प्रभाते करदर्शनम। ठिक छ, बिस्तारै सिक्छिन् ल। यो एउटा श्लोक हो हामीले बिहानको समयमा गाउँछौँ।
कर्मुदे गोविंद करवाते कर्मा कर दर्शन बाय बाय कर सिक्ने क्रममै छिन् जस्तो छ। बाय बाय। ठिक छ सिक्ने क्रममै छिन्, एकदम ठिक छ, प्रयास राम्रो छ। यो एउटा श्लोक हामीले चाहिँ बिहान उठेपछि सुरुमा उठ्ने बित्तिकै हामीले आफूले पनि कतिपय साथीहरूले एउटा अभ्यास गर्न सक्नुहुन्छ। र यति भन्दै म अर्को हाम्रो यहाँ बिन पाण्डेजी हुनुहुन्छ, उहाँले चाहिँ मेरो बोल्न मिल्दैन भन्नुहुँदैछु र अर्जुन शर्माज्यू पनि टन्सिलको समस्याले गर्दाखेरि बोल्न नमिल्ने भएकोले मैले उहाँहरू दुईजनाको नाम लिइनँ। र अबको क्रममा म हाम्रो अर्को सहभागी मित्र हुनुहुन्छ सुरेश ढकाल, उहाँलाई आफ्नो प्रस्तुति संस्कृत भाषा किन यसको महत्त्व के हो र केही श्लोकहरूको तयारी केही छ भने सो पनि वाचन गरिदिनु होला। धन्यवाद। हजुर सबैलाई नमस्कार। पर्सि हुन गएको विश्व संस्कृत दिवस, चौथो विश्व संस्कृत दिवसको सबैलाई शुभकामना, अग्रिम शुभकामना। संस्कृत भाषा भनेको चाहिँ हाम्रो यो खजानाको चाहिँ एउटा चाबी जस्तो लाग्छ मलाई चाहिँ। संस्कृत भाषा सिकेपछि अनि त्यो खजानाभित्र चाहिँ हामीले मतलब भनौँ न त्यसलाई चाहिँ इन्जोय गर्न पाउँछौँ। किनभने संस्कृत भाषालाई चाहिँ उल्था गरेर लेखेको कुनै पनि किताब हिन्दीमै नेपालीमै अथवा अङ्ग्रेजीमा जेमा भए पनि चाहिँ संस्कृत बुझेर संस्कृतको श्लोकलाई संस्कृतको चाहिँ गद्य पद्यलाई चाहिँ बुझ्नको लागि जति चाहिँ सकिन्छ त्यति चाहिँ अरू भाषामा उल्टा गरेर सकिँदैन जस्तो लाग्छ मलाई। अब स्कुल पढ्दाखेरि चाहिँ संस्कृत भाषालाई एक खाले हेला गरियो भनेर नभनौँ, तर एटलिस्ट चाहिँ जे भए पनि त्यो बेला त्यति वास्ता गरिएन, त्यति चाहिँ गम्भीरतापूर्वक लिएन। अनि त्यसले गर्दाखेरि चाहिँ अब अहिले हामीले चाहिँ भनौँ न अब त्यो खजानाबाट टाढा हुनु परेको छ। तैपनि चाहिँ संस्कृत त्यो बेलामा केही एउटा जब बस्नाले गर्दाखेरि अहिले पनि संस्कृतप्रतिको मोह चाहिँ झन् बढ्दै गइरहेको छ। अब संस्कृत पढ्ने चाहिँ सुसार गरिरहेको छु मैले चाहिँ। अब फेरि चाहिँ अनलाइन क्लास हुन्छ, अब के क्लास हुन्छ, फेरि संस्कृत चाहिँ सुरुदेखि नै पढ्ने चाहिँ सुसार गरिरहेको छु। संस्कृत भनेको चाहिँ हाम्रो जस्तै अब अलिकति यसको पृष्ठभूमि भन्नुपर्दाखेरि यो चाहिँ देव भाषा भनेर पनि भनिन्छ होइन, देवताहरूको भाषा भनिन्छ। यो चाहिँ कस्तो भने तपाईँको चाहिँ हाम्रो चाहिँ यो अस्तित्वको चाहिँ आधार भनेको चाहिँ ध्वनि हो, साउन्ड हो एक खाले भन्ने भने। अनि त्यो साउन्डसँग रिलेटेड चाहिँ एकदम तादात्म्य गरेको संस्कृत भाषा हो होइन। अनि तपाईँले चाहिँ संस्कृतको हरेक श्लोक भन्दाखेरि तपाईँ चाहिँ यो सोर्स अफ हाम्रो चाहिँ यो जुन हाम्रो यो संसारको स्रोत चाहिँ ब्रह्मसँग चाहिँ तपाईँ नजिक हुनुहुन्छ होइन। अनि त्यसो भएकोले तपाईँको संस्कृतको हरेक श्लोकहरू हरेक शब्दहरू तपाईँले ओम भनेर चाहिँ सुरुवात गर्नुहुन्छ। त्यसपछि त्यो भनेको चाहिँ हाम्रो यो समस्त चाहिँ सृष्टिको स्रोतसँग तपाईँ चाहिँ एक खाले चाहिँ भनौँ न एकताबद्ध भएको तपाईँलाई महसुस हुन्छ। अनि त्यो चाहिँ संस्कृत भाषाको एउटा चाहिँ एक खालको एउटा महत्त्वपूर्ण चाहिँ पक्ष हो। यो चाहिँ हाम्रो चाहिँ यो के भन्छ यो विश्व ब्रह्माण्डको चाहिँ एउटा ओरिजिन उत्पत्तिको चाहिँ स्थानसँग चाहिँ आफूलाई चाहिँ गरेर जोड्ने खालको कडी पनि हो संस्कृत भाषा। यसलाई देव भाषा पनि अब त्यसरी पनि भनिएको होला सायद। अनि अर्को कुरा के भने अब संस्कृत भाषा भनेको तपाईँको चाहिँ हरेक कुराहरू संस्कृतमा लेखिँदैमा चाहिँ ती चाहिँ देव भाषा हो भनेर भन्नु पनि हुँदैन। जस्तै अब चाहिँ संस्कृतमा चाहिँ एउटा लेखिएका लेखहरू अब पद्यहरू गद्यहरू चाहिँ कुनै सार्वकालिक हुन्छन्, निरन्तर मतलब त्यसको चाहिँ कुनै एउटा एक्सपायरी हुँदैन। र कुनै चाहिँ तत्कालीन हुन्छन् जसको चाहिँ त्यो मतलब तत्कालीन परिवेशमा चाहिँ त्यो बेलाका बुद्धिजीवीहरूले ऋषि महर्षिहरूले तत्कालीन परिवेशमा चाहिँ सुहाउने गरेर चाहिँ बनाएका श्लोकहरू पनि हुन्छन्। आजकल त्यही श्लोक त्यही तत्कालीन चाहिँ परिवेशमा बनाइएका श्लोकहरूलाई नै आधार बनाएर आजकल चाहिँ नेपाली समाजमा संस्कृतिमा चाहिँ धुलो छेप्ने कामहरू भइरहेको छ होइन। उनीहरूले चाहिँ के बुझाएको छ भने हाम्रो चाहिँ सार्वकालिक एउटा श्लोक एउटा चाहिँ संस्कृतको चाहिँ एउटा पक्ष छ, अर्को चाहिँ तत्कालीन छ। त्यो भने कस्तो भने अब
एउटा सनातन धर्म र तत्कालीन धर्म हुने जस्तै तत्कालीन समय परिवेशमा हुने चाहिँ मतलब त्यो बेला चाहिँ प्रादुर्भाव भएका चाहिँ संस्कृतका गद्य पद्यहरू चाहिँ तिनीहरू चाहिँ त्यही परिवेशमा मात्रै चाहिँ सान्दर्भिक हुन्थ्यो भने अब चाहिँ सार्वकालिक चाहिँ गद्य पद्यहरू जुन छन् हाम्रा चाहिँ वेद वेदाङ्गहरू त्यो चाहिँ निरन्तरसम्म चाहिँ महत्त्व राख्ने भन्ने कुराहरू प्रष्ट हुनु जरुरी छ हाम्रो यहाँ। त्यही भएकाले गर्दाखेरि अब मैले चाहिँ स्कुल पढ्दाखेरि चाहिँ अब मलाई त्यस्तो विधि तयार त मैले केही पनि गरेको छैन होइन। अब संस्कृतमा म त्यस्तो प्रकारले केही पनि मलाई केही पनि थाहा छैन त्यस्तो कुराहरू चाहिँ हल्का अलिअलि पढ्ने प्रयास गर्दैछु। स्कुलमा अलिअलि जग पनि मैले चाहिँ संस्कृतमै राखेको हुनाले मैले संस्कृत माविमा पढेको हुनाले गर्दाखेरि त्यही संस्कृतको बेस अनुसार चाहिँ केही संस्कृत श्लोकहरू पढ्न सक्ने चाहिँ मजै पनि छु। त्यसो भएकोले संस्कृत श्लोक चाहिँ हाम्रो चाहिँ अलि खगेन्द्रजीले भन्नुभएको जस्तै चाहिँ एउटा चाहिँ स्तुति गर्ने खालको हुन्छ, अर्को चाहिँ मतलब जीवन जगत के हो भन्ने कुरा चाहिँ मतलब चाहिँ प्रदर्शन गर्नको लागि भनौँ न, त्यसलाई चाहिँ दिशा देखाउनको लागि, त्यसलाई त्यसको ढोका खोल्नको लागि चाहिँ लेखिएका चाहिँ लेखहरू पनि गद्य अथवा पद्यहरू पनि हुन्छन् होइन। त्यसमा चाहिँ अब स्कुल पढ्दाखेरि हामीले सिकेको चाहिँ केही श्लोकहरू र प्लस चाहिँ हाम्रो यो सार्वकालिक चाहिँ ग्रन्थ भागवत गीताको चाहिँ द्वितीय अध्यायको केही श्लोकहरू भन्छु मैले होइन। त्यसको चाहिँ नेपालीमा उल्टा सबैलाई पक्कै पनि थाहा हुनुपर्छ, एकदम साधारण श्लोक छ। अब नेपालीमा उल्टा नगरिकन चाहिँ भनौँ होला, किनभने यहाँ चाहिँ समयको पनि अब पाबन्दी छ, अब सबै साथीहरूले पनि बोल्नुपर्ने हुन्छ। पहिला सुरुमा मैले चाहिँ छोटो श्लोक छ है, यो एकदम चाहिँ हाम्रो दुर्गा थापाजीले भनेको जस्तो एकदम चाहिँ त्यो के भन्छ दुर्लभ उपनिषद त्यस्तो चाहिँ ठुल्ठुलो कुराहरू चाहिँ मलाई त्यति अहिलेसम्म त्यति गइरहेको पुगेको छैन म। अनि हाम्रो चाहिँ राजन गौनले भनेको चाहिँ ताण्डव स्रोत र त्यो पनि चाहिँ त्यस्तो विधि छैन मलाई, म सुन्छु सुन्न चाहिँ तर त्यति विधि गहिराइमा गएर चाहिँ म त्यसरी कण्ठस्थ बनाएन बनाउनु चाहिँ। स्कुलमा पढ्दाखेरि हाम्रो शिक्षकहरूले भन्नुहुन्थ्यो, गुरुहरूले भन्नुहुन्थ्यो एउटा श्लोक अझै पनि मलाई चाहिँ मतलब अहिले पनि चाहिँ दिमागमा आइरहन्छ। त्यो चाहिँ के भने विद्यार्थीको चाहिँ विद्यार्थी कस्तो हुनुपर्छ भन्ने कुरा भयो होइन। विद्यार्थी चाहिँ अब काको चेष्टा पको ध्यानम स्वयं निन्द्रा तथैव च अल्पहारी गृहम त्यागी विद्यार्थी पञ्चलक्षण भनेको विद्यार्थीको 5 लक्षण होइन। जस्तै अब काको चेष्टा हुनुपर्छ विद्यार्थी, पुरो जस्तो निन्द्रा हुनुपर्छ होइन। अनि त्यसपछि गएर चाहिँ अब अल्पहारी गृह त्यागी, घरबार त्यागेर घरबाट नहुन घर त्यागेर अनि अब थोरै चाहिँ भोजन गरेर चाहिँ भोजन गर्ने खालको चाहिँ विद्यार्थीको 5 लक्षण हरदेवलाई भनेको थियो। त्यो अब अहिले चाहिँ हामीले यसो बुझ्ने हो भने हामीले चाहिँ योगको कुराहरू गर्ने हो भने त्यो एकदम चाहिँ फिट हुन्छ। अब विद्यार्थी धेरै खानु हुँदैन, स्मरण शक्ति बढाउनको लागि, तीक्ष्ण बुद्धिको लागि थोरै खाएर समयमा चाहिँ के भन्छ पढेर त्यहाँ एउटा चाहिँ ब्रह्म मुहुर्तमा उठेर त्यो अनुसार चाहिँ पढेर गऱ्यो भने उसको चाहिँ आफ्नो चाहिँ विद्या हासिल गर्ने चाहिँ बाटो चाहिँ सहज हुन्छ भन्ने कुरा त्यो भयो। अनि अर्को चाहिँ अब सार्वकालिक चाहिँ तत्कालीन चाहिँ एउटा भनौँ न परिस्थितिमा चाहिँ उत्पन्न भएको चाहिँ श्लोक अर्को एउटा चाहिँ मलाई याद छ। त्यो के भने समाजको चाहिँ समाजशास्त्रीय महत्त्व पनि छ यसको चाहिँ होइन। त्यो के भने चाहिँ एउटा राम्रो श्लोक छ, आफू पनि प्रायः भनिन्छ चाहिँ एउटा चाहिँ समाजमा एउटा व्यक्तिको शत्रु को हो भन्ने कुरा होइन। शत्रु र मित्र त पक्कै पनि हुन्छ, शत्रु आफै पनि हुन्छ, मान्छेको शत्रु आफै पनि हुन्छ र अरू पनि हुन्छ होइन। शत्रु के हो भन्ने कुरामा चाहिँ बेसिक कुराहरू चाहिँ त्यसमा बताइएको छ। जस्तै ऋणकर्ता पिता शत्रु एउटा व्यक्तिको लागि, पुत्र शत्रु अपठित, भार्या रूपपति शत्रु, माता छ व्यभिचारिणी भन्छ। घरभित्रै हुने शत्रु है यो चाहिँ, बाहिरको शत्रुको कुरा गरिएको छैन। अब ऋण गरिदिने चाहिँ बाउ चाहिँ बच्चा बच्चीको लागि भयो होइन, अनि नपढेको छोरा चाहिँ बाबुको लागि शत्रु भयो है। अनि भार्या रूपपति शत्रु भनेको श्रीमती चाहिँ जो सुन्दरी छिन् त्यो पनि एक खाले शत्रु भयो, सायद त्यो तत्कालीन परिस्थितिमा थियो होला होइन। अनि माता छ जाने भनेको चाहिँ आमा जो व्यभिचारी छ नि, आफ्नो आमा जो व्यभिचारी ऊ पनि शत्रु नै हो भनेर भन्ने तरिकाले चाहिँ व्याख्या गरेको छ त्यसमा। त्यो दुईवटा श्लोक भयो, त्यो चाहिँ अहिले पनि मलाई चाहिँ एकदम चित्त बुझ्ने तत्कालीन परिस्थितिमा र आजकल पनि के हदसम्म लागु हुने चाहिँ अनि त्यो श्लोकहरू सम्झेर कहिलेकाहीँ आफै चाहिँ म एकदम हुन्छ।
अनि अर्को अब संस्कृत श्लोकहरू चाहिँ नि अब धेरै कुराहरू त कण्ठ गरिएको छैन। त्यो भागवत गीताको चाहिँ दोस्रो अध्यायमा चाहिँ जुन मैले अहिले जगत जीवन र जगतको कुरा गरेँ चाहिँ सार्वकालिक चाहिँ महत्त्वका चाहिँ के भन्छ श्लोकहरू होइन। त्यसमा चाहिँ यो चाहिँ यसको चाहिँ महत्त्व भनेको अब तपाईँ हामीलाई पक्कै पनि थाहा छ। यसले चाहिँ व्यक्तिको चाहिँ एउटा मनोवैज्ञानिक पक्षलाई उजागर गरेको छ। अनि के भन्छ अब कसरी चाहिँ योगमा स्थित हुने भन्ने कुरालाई चाहिँ उजागर गरेको छ, कसरी चाहिँ कर्मयोगी हुने भन्ने कुरा उजागर गरेको छ। त्यसमा चाहिँ दोस्रो खण्डको दोस्रो अध्यायमा चाहिँ साङ्ख्य योगमा अनि योग दृष्टिको चाहिँ उसले भगवान श्रीकृष्णले चाहिँ व्याख्या भन्नुभएको चाहिँ श्लोकहरू जस्तै त्यसमा चाहिँ अब योगस्थ कुरु कर्मणि योगस्थ कुरु कर्मणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध सिद्धियो समभूत समत्वम योगै उच्यते। अब योग के हो भन्ने कुरामा होइन, योगमा स्थित भएर कर्म गर्यो भने आफ्नो चाहिँ मतलब कुनै कर्ममा लिप्त भएर कर्म गरेन भने अनि सिद्ध र असिद्धलाई चाहिँ एउटै मान्यो भने त्यसलाई चाहिँ योग भनिन्छ। समत्वम योग उच्यते भनेर भनिएको छ। अब स्थित प्रज्ञ, अब योगी भएपछि आफै स्थित प्रज्ञ भयो होइन। अब त्यस्ता योगीलाई त्यसले कसरी चाहिँ व्याख्या गरिन्छ भन्दाखेरि प्रजाहाति यदा कामान सर्वान् पार्थ मनोगतान् आत्मन्यवत्मना तुष्ट स्थित प्रज्ञ तदुच्यते होइन। त्यसपछि गएर अझ अलि अगाडि बढेर चाहिँ उहाँले के भन्नुभएको छ भने व्यक्ति कसरी चाहिँ पथभ्रष्ट हुन्छ होइन, कसरी चाहिँ दिग्भ्रमित हुन्छ भन्ने कुरामा चाहिँ ध्यायतो विषयान् पुंस सङ्गस्थित उपजायते सङ्गात सञ्जायते कामात् कामात् क्रोधो विजायते क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृति विभ्रम स्मृति भंसात् बुद्धिनाशात् प्रवश्यते होइन। अब चाहिँ कुनै पनि सामान्य मान्छेले सबभन्दा सुरुमा चाहिँ विषयमा ध्यान लगाउँछ। अनि विषयमा ध्यान लगाइसके पछाडि चाहिँ उसको चाहिँ त्यो विषयप्रतिको आसक्ति बढ्छ। आसक्ति बढेपछि उसलाई प्राप्त गर्ने उसको चाहिँ मोह झन् जाग्दै जान्छ होइन। अब त्यो प्राप्त गर्ने प्रयासलाई उसले चाहिँ यदि विखण्डित भयो अथवा कसैले बाधा अडचन दियो भने चाहिँ क्रोध उत्पन्न हुन्छ होइन। अब क्रोध उत्पन्न भएपछि चाहिँ क्रोधात् भवति सम्मोह भनेपछि अब क्रोधबाट पनि उसको सम्मोह झन् बढ्छ, झन् त्यो प्रति चाहिँ उसको आसक्ति झन् बढ्छ। अनि त्यसो भन्नाले चाहिँ क्रोधात् भवति सम्मोहात् स्मृति विभ्रम, त्यसपछि उसको चाहिँ स्मृति नष्ट हुन्छ होइन। अनि स्मृति भ्रंशात् बुद्धिनाशात् प्रणश्यति। अब तपाईँको स्मरण नै चाहिँ नष्ट भइसकेपछि तपाईँको बुद्धिनाश हुन्छ। अनि बुद्धिनाश भएपछि सर्वनाश हुन्छ भन्ने कुरो चाहिँ यो अहिले पनि लागु हुन्छ, त्यो बेलामा पनि लागु थियो। सार्वकालिक महत्त्वको चाहिँ यो श्लोक भएकाले मलाई चाहिँ प्राय कण्ठै हुन्छ। यो चाहिँ म आफैले यतिकै भनेर पनि हिँडिरहेको हुन्छु। यति भन्दै हाम्रो चाहिँ यो विश्व संस्कृत दिवसको चौथो विश्व संस्कृत दिवसको चाहिँ फेरि पनि शुभकामना व्यक्त गर्दै अहिले बिदा चाहे। जय मातृभूमि, जय दिदीको नमस्कार। नमस्कार, धेरै धेरै धन्यवाद हजुरलाई। एकदमै राम्रो तरिकाले यो पछिल्लो गीताको श्लोकको व्याख्या गरिदिनु भयो, एकदमै सुन्दर थियो। र त्यस अगाडि पनि जुन हाम्रो श्लोकहरू थिए, दैनिक व्यवहारमा चलिआएका श्लोकहरू थिए, तिनीहरूको बारेमा पनि अलिकति बताइदिनु भयो र संस्कृत भाषाको महत्त्वको बारेमा पनि थोरै बताइदिनु भयो। एकदमै धेरै धेरै धन्यवाद यहाँलाई। एकदमै राम्रो रह्यो हजुरको प्रस्तुति। र अब यो भागवत गीता चाहिँ मैले पछिल्लो समय बुझेअनुसार यो भागवत गीता चाहिँ वेदको सारांश हो भनेर भनिँदो रहेछ होइन। वेदको चाहिँ प्राय मुख्य कुराहरू चाहिँ यसमा छन् भनेर भनिँदो रहेछ होइन। अब हाम्रो 4वटा वेदलाई चाहिँ व्याख्या गर्ने क्रममा उपनिषदहरू बने, अनि फेरि त्यसपछि आरण्यकहरू बने होइन। त्यसै गरी अरू बन्दै आउँदाखेरि अन्तिममा जुन सारांशको रूपमा चाहिँ यो भागवत गीता पनि, भागवत गीता हुन त पहिले नै बताइएको हो होइन। त्यो धेरै धेरै पुरानो मानिन्छ भागवत गीतालाई, तर यो सारांशको रूपमा वेदको जुन हाम्रो वेदको सारांशको रूपमा पनि लिइँदो रहेछ भन्ने कुरो मैले पछिल्लो समय बुझेको थिएँ। यो चाहिँ एकदमै गहन र सर्वकालीन ज्ञान रहेको छ। यहाँ अघि तपाईँले भनेअनुसार यो जुनसुकै समयमा जस्तोसुकै अवस्थामा पनि चाहिँ हाम्रो जीवनमा यो लागु हुन्छ। यो इन्डियाको एउटा विवेक बिन्द्रा भन्ने एउटा मोटिभेसनल स्पिकर हुनुहुन्छ, उहाँले एकदमै यो प्रशंसा गर्नुहुन्थ्यो कि यो गीताको। उहाँले भन्नुहुन्छ तपाईँलाई कुनै पनि समस्या पऱ्यो, जुनसुकै ठाउँमा जतिसुकै बेला भागवत गीताको पल्टाएर एउटा कुनै श्लोक हेर्नुहोस्, तपाईँले त्यहाँ
त्यहाँबाट उत्प्रेरणा पाउनुहुन्छ, तपाईँको समस्याको समाधान पाउनुहुन्छ भनेर भन्नुहुन्थ्यो कि उहाँले। र यदि भन्दै अब फेरि अघि मैले चाहिँ सुरु गरेको थिएँ जुन हाम्रो नित्य कर्ममा सबैभन्दा सुरुमा हामीले बिहान उठ्ने बित्तिकै जुन हामीले वाचन गर्नुपर्ने आफ्नो हत्केला हेरेर वाचन गर्नुपर्ने मन्त्र अघि भनेको थिएँ। त्यसपछि हामीले यो आफ्नो बेडबाट तल ओर्लिँदा अथवा पृथ्वीलाई हामीले जब स्पर्श गर्छौँ त्यो समयमा चाहिँ पृथ्वीसँग क्षमा माग्ने एउटा श्लोक रहेछ होइन। समुद्र बसने देवी पर्वत स्तनमण्डले विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्वमे भनेर अर्को श्लोक छ। यो श्लोक चाहिँ बिहान उठेर अब सुरुमा त्यो कराग्रे बसते लक्ष्मी भनेर हामीले जुन एउटा श्लोक थियो त्यो गाइसकेपछि अनि बेडबाट उठेर बाहिर निक्लिने बेलामा पृथ्वीलाई स्पर्श गर्दाखेरि क्षमा मागेर गरिने मन्त्र रहेछ। यो यति छोटा छोटा सामान्य मन्त्रहरू त हामीले आफै पनि कण्ठ गर्न सक्छौँ र आफ्नो चाहिँ बच्चाहरूलाई पनि अथवा आफ्नो भाइ बहिनीहरूलाई पनि सिकाउन सक्छौँ। र यो भन्ने क्रममा चाहिँ एकचोटि एकजना चाहिँ जो वक्ता हुनुहुन्थ्यो उहाँले भन्नुहुन्थ्यो यो हामीले जुरुक्क उठेर जब हाम्रो चाहिँ अब एउटा निश्चित उमेर भइसकेपछि प्रौढ अवस्थामा चाहिँ बेडबाट जुरुक्क उठेर जब बाथरुम गइन्छ अथवा नुहाउन गइन्छ अथवा चाहिँ बिहानको चाहिँ नित्य कर्ममा लाग्ने बेलामा उठ्ने बित्तिकै बाथरुम जाने जुन चलन छ त्यो चाहिँ यो श्लोकहरू वाचन गर्यो भने अलिकति मान्छेले उठेर त्यो रक्त सञ्चारलाई चाहिँ एउटा स्थिर बनाउनको लागि अथवा त्यसै अनुसार तयार गर्नको मान्छे सुतेको बेला त रक्त सञ्चारको अर्कै प्रक्रिया हुन्छ अनि उठ्ने बित्तिकै बाथरुम गयो भने त्यो त्यहाँ समस्या हुनसक्छ अरे क्या। त्यो अलिकति प्रौढ मान्छेहरूलाई चाहिँ अब यो उमेरमा त केही नहोला होइन, जवानहरूलाई त केही नहोला, तर एउटा निश्चित उमेर पछाडि चाहिँ त्यो रक्त सञ्चार अलिकति नमिलेको कारणले कतिपयको चाहिँ त्यो बाथरुममा जाँदाखेरि बाथरुममै मृत्यु हुने पनि त्यस्तो सम्भावना हुन्छ अरे। त्यसकारण यदि यो उठेर दुईटा श्लोक चाहिँ हामीले वाचन गरेर गयो भने चाहिँ यस्ता सम्भावनाहरू अलिकति टरेर जान्छ भन्ने कुरा पनि आएको थियो। अब यो पनि हुनसक्छ यस्ता कुराहरू। र यति भन्दै म अब फेरि हाम्रो अर्को सहभागी साथी हुनुहुन्छ वीरेन्द्र कुमार शाहजी, हजुरको केही बोल्न मिल्छ भने वीरेन्द्रजी हजुरलाई मैले समय दिएँ, केही संस्कृतका श्लोकहरू हजुरले वाचन गर्नुभयो पनि हुन्छ। सुन्दै हुनुहुन्छ वीरेन्द्रजी? वीरेन्द्रजीको अलिकति समस्या भयो जस्तो छ। ठिक छ, अब हामी दुर्गा केसीजी कहाँ जान चाहन्छौँ। दुर्गा केसीजी कहाँ जान चाहन्छौँ। दुर्गाजी हजुरको के छ समय? सुरु गर्नु होला। सहना भवतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृश्यं मेघवर्णशुभङ्गम् लक्ष्मीकान्तं कमलनयनं योगिविरदार्णगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। सशङ्खचक्रशिखिरेटकुण्डला सपीतवस्त्रासरशीर्भक्षणं सहारवक्षस्थलशोभितस्तुं नमामि विष्णुं शिरसा चतुर्भुजा। शुक्लं वरणविचारसारपरमाद्यं जगन्द्वापिनी बिडपुस्तकधारिणीमभयदां जाड्यान्धकारापहम्। हस्ते सफट्टिकमालिकं च ददते पद्मासने संस्थिता वन्दे तं परमेश्वरीं भगवतीं वन्दे पदं शारदम्। कति भन्नु?
त्यत्रो जानेको मैले विघ्नेश्वराय वरदाय शुभप्रियाय विघ्नेश्वराय वरदाय शुभप्रियाय लंबोदराय सकलाय जगद्हिताय नागाननाय श्रुतियज्ञ विभूषिताय उमासुताय विघ्नेश्वराय वरदाय शुभप्रियाय लंबोदराय सकलाय जगद्हिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। इस सत्संग कार्यक्रम का गणाध्यक्ष गणपति सभापति जी, सहजकर्ता ज्यू र सम्पूर्ण सहृदय साथीहरुमा नमस्कार, शुभ दिन। आज आउँदै गरेको भनौँ न हाम्रो संस्कृति दिवस को उपलक्ष्यमा हाम्रो आजको कार्यक्रम रहन गएको छ। त्यस्तै ऋषि तर्पणी, रक्षाबन्धन, जय पूर्णिमा पनि भनिन्छ गरे सम्पूर्णको एकमुष्ट सबैलाई शुभकामना भन्न चाहन्छु। संस्कृतको महिमा र महत्त्वको बारेमा सबै साथीहरूले थुप्रै कुराहरू गर्नुभयो। मैले पनि त्यति त के जान्नु भयो, जे भयो नि। अब मातृभाषा भने जस्तै सम्पूर्ण विद्यमान भाषाहरूको पनि मातृभाषाको रूपमा रहेको संस्कृतको महिमा अब वर्णन गर्न अब 3000 जिब्रो भएका शेषनागलाई नै लिएर आए पनि कम पर्ला हैन भन्ने जस्तो लाग्छ। अब हाम्रो सुरेश दाजुले धेरै कुरा भनिहाल्नुभयो, अरू गुरुहरूले पनि धेरै कुरा भन्नुभयो। अब संस्कृतमा के स्तुति गान भन्नुभएको थियो, अलिअलि मैले जमर्को गरेँ, जहाँ 2-4 वटा स्तुति जानेको लगभग सबै भनिदिए। अरू के भन्नुभएको थियो, जीवन दर्शनका कुराहरू पनि भन्नुभएको थियो सरले। अब मलाई त्यति त आउँदैन के भन्नु र अरू त हैन। एउटा कथा मैले लेखेर आएको थिएँ, यसो भनिहालौँ कि त भन्ने। यो संस्कृतकै 2 लाइन श्लोक रहेछ। हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणं श्रुतस्य भूषणं शास्त्रं भूषणै किं प्रयोजनं भन्दो रहेछ। त्यस्तै त्यस्तै अर्थ दिने खालको नेपालीमा पनि श्लोकै भनेर अर्थ आउन कोसिस गर्छु हैन। एउटा मैले पहिले जाने थिएँ पहिला विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डला, दानै गर्न भनेर हात बनिए बाला भिरे के फला, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र भन्ने खालको त्यस्तै ठ्याक्कै नै लगभग मिल्दो रहेछ भन्ने लाग्यो। अर्को एउटा श्लोक पनि थियो, उद्यमेन हि सिद्धयन्ति कार्याणि न मनोरथे, नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा भन्ने अर्को एउटा अब टुटफुट गरेर अब शुद्ध अशुद्ध सच्याइदिनु होला। त्यस्तै खालको नेपालीमा पनि त्यस्तो अर्थ लाउन त मैले सबै जान्दिनँ। अलिअलि यसो पढ्दा कुनै आइहाल्छ हैन। लेखेको जति भाग्यमा छ त्यति त मिल्नेछ निश्चय भनी, उद्योगै सब छाडिदिने पुरुषको नासिन्छ भाग्य पनि, तोरीमा तिलमा छ तेल तर्दो आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयत्न मुखमै आएर के पर्छ र भन्ने गुणरत्नमालामा
श्लोक थियो। यो पनि लगभग यो उत्तमेन हि सिद्धयन्ति कार्यणेन मनोरथैसँग मिल्दोजुल्दो खालको भन्दा नि लगभग उस्तै नै लाग्यो। त्यो त्यत्रो श्लोकमै अर्थ दिएपछि त अब अर्थ लाउनु जरुरी भएन होइन। के नै अब त सबै शब्दको सबै अर्थ त कहाँ जान्नु र। संस्कृत त मैले त जान्दिनँ, खासै पढ्न नि पढेन। पहिला नि स्कुलमा 50 मार्कको हुन्थ्यो 6-7 क्लाससम्म, पछि बन्द गरिदियो क्या हो। त्यसपछि अरू त अन्तको अरू त कहीँ केही पढेन के। आज संस्कृत दिवस भनेर खत्रै तयारी गरौँ भनेर 2-4 यसो स्तुति गानहरू सिकेको। त्यही पनि अब शुद्ध अशुद्ध कस्तो भयो, कतै रोकिँदै क्यार्दै अलिअलि भनियो। अझै अब त टाइम पनि छैन कति भन्नु र है। अझै एउटा भनेर अन्तिम गरिदिउँ कि होइन सर? हुन्छ हुन्छ हुन्छ। अब सिकिसकेको यहाँ लेखेर राखेको भनौँ, सिकेको त के सिकेको भएन, लगभग सिकिसक्नु भएको। उत्साह सम्पन्न मन्दिरग सूत्रम क्रिया विदेव्यम व्यसने स्वशक्तम सुरम कृतज्ञम दृढ सौहृदम च लक्ष्मी स्वयं याति निवास हेतु भन्दो रहेछ क्या। यो कस्तो भने त्यस्तै अलिअलि अर्थ मिल्ने, लगभग भाव मिल्ने खालको नेपाली नै। अल्छ्याई नलिनु उघी नरहनु निन्द्रा नधेरै लिनु कोही देखि नडराउनु रिसकतै कति नउठ्ने हुनु धन्दा झटपट छिन्नु फुर्ती रहनु जुनसोपना छाड्दिनु विद्यामा धनमा कुरा हुन परे यी बात हरदम लिनु भनेको त मैले अलि पहिले पढेको थिएँ। त्यस्तै लाग्यो। अलिअलि भाव त मिल्दो जुल्दो, अर्थ ठ्याक्कै नमिलेको, कता कति अर्थ पनि मिल्ने खालको। यति भन्दै मैले जानेको सकियो सरलकै। हजुरहरू सबैलाई धन्यवाद, सुनिदिनु भयो। नमस्कार, शुभ दिन। हस्, धेरै धेरै धन्यवाद दुर्गाजी। एकदमै राम्रो तरिकाले तपाईँले यहाँ प्रस्तुति दिनुभयो। संस्कृतको श्लोक र त्यसको ठ्याक्कै नेपालीमा पनि उतालाई नेपालीमा पनि श्लोकै बनाएको चाहिँ श्लोकहरू वाचन गरिदिनु भयो। एकदमै राम्रो भयो, एकदमै राम्रो लाग्यो। अब हामीले यो संस्कृत जुन श्लोकहरू छन्, यी कुराहरू संस्कृतका जो शास्त्रहरू छन् होइन, आफूले जानेसम्म बुझेसम्म अलिकति सजिला खालका चाहिँ शास्त्रहरू यसो हामीले अहिले त अब पिडिएफमा पनि धेरै पढ्न पाइन्छ, अनलाइनमा पनि पढ्न पाइन्छ होइन। त्यहाँबाट पनि पढेर सिक्दै गर्दै गरौँ। अरू बेला पनि अब संस्कृत दिवसको समयमा मात्रै होइन, अरू बेला पनि हामीले यसलाई चाहिँ सिक्ने बुझ्ने प्रयास गरौँ भन्न चाहन्छु म होइन। र अब लगभग हामीसँग हाम्रो चाहिँ वक्ता साथीहरूको चाहिँ सूची सकिए जस्तो छ। लगभग सबैजनाले आफ्नो हिसाबले बोलिसक्नुभयो। र अघि मैले कन्टिन्यू गरिरहेको थिएँ, यो बिहान उठेदेखि बेलुकासम्म हामीले कुन कुन श्लोकहरू चाहिँ सजिलो गरी होइन गाउन सक्छौँ, सिकाउन सक्छौँ भनेर अघि मैले उठ्ने बित्तिकै र नुहाउने जाने भन्नाले पृथ्वीलाई स्पर्श गर्ने बेलामा, बेडबाट तल ओर्लिने बेलामा गाइने वाचन गर्नुपर्ने श्लोक बताएको थिएँ। र अर्को जुन अब नुहाउने बेलामा हामीले गाउने श्लोक, नुहाउने बेलामा पनि एउटा श्लोक वाचन गरेर हामीले पवित्र गङ्गालाई सम्झेर वाचन गर्ने अर्को श्लोक छ। त्यो चाहिँ कस्तो छ भने ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिम कुरु भनेर यो दुईटा एउटा छोटो श्लोक 2 लाइनको, यो यति छोटो श्लोक हामीले गाएर नुहाउन सक्छौँ। यो यति गर्यो भने हामीलाई चाहिँ एउटा गङ्गामा चाहिँ डुबुल्की लगाएको जस्तो पुण्य हुन्छ भन्ने गरिन्छ होइन। यो एउटा प्रक्रिया हो, हाम्रो पूर्वीय प्रक्रिया। अब हामीले चाहिँ हाम्रो दैनिक जीवनमा प्रयोग गर्नुपर्ने यो श्लोक हो र हामीले आफ्नो बच्चाहरूलाई पनि सिकाउन सक्छौँ। त्यसै गरी अर्को हामीसँग खाना खाने बेलामा चाहिँ वाचन गर्ने श्लोकहरू त अब धेरै खालका हुन सक्छ। त्यसमध्येको एउटा श्लोक चाहिँ यस्तो रहेछ, ब्रह्मार्पण
ब्रह्म हविः ब्रह्माग्नौ ब्रह्माहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्म कर्म समाधिना भनेर आफ्नो कर्म शुद्ध होस्, आफूले कर्म गरेर जुन एउटा चाहिँ कर्म गरे बापत आफूले चाहिँ खान दुई हातमुख जोड्न पाइएको छ, त्यसप्रति चाहिँ भगवानप्रति कृतज्ञता प्रकट गर्नको लागि यो श्लोक चाहिँ वाचन गर्ने गरिन्छ। अब यो पनि एउटा एकदमै महत्त्वपूर्ण श्लोक हो। अब यति भयो। अब खाना खाँदा पनि भइहाल्यो। अब सुत्ने बेलामा त हामीले सुत्ने बेलामा पनि एउटा श्लोक वाचन गरेर सुत्न सक्छौँ। अब हाम्रो चाहिँ पहिले गाउँमा चाहिँ हामीभन्दा अग्रज बुवा हजुरबा हजुरआमाहरू चाहिँ हरि शरणम अथवा यस्तै केही भनेर सुत्ने गर्नुहुन्थ्यो होइन, निदाउने बेलामा त्यसरी त्यो भनेर सुत्नुहुन्थ्यो। हामीले त्यो पनि भन्न सक्छौँ, हरि शरणम अथवा जय श्रीराम अथवा यस्तै केही भनेर सुत्न सक्छौँ। तर एउटा श्लोक, छोटो श्लोक छ, त्यो पनि हामीले वाचन गर्न सक्छौँ। त्यो चाहिँ कस्तो छ भने, या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर त्यसरी चाहिँ सुत्यो भने एउटा आनन्द एउटा सहज तरिकाले सुत्न सकिन्छ भन्ने गरिन्छ। र यति भयो। यो चाहिँ हाम्रो दैनिक जीवनमा प्रत्येक दिन हामीले गर्नै पर्ने क्रियाकलापहरू, नुहाउने, उठ्ने, खाने, सुत्ने, यो क्रियाकलाप गर्नुभन्दा अगाडि वाचन गर्ने श्लोकहरू। यो श्लोकहरू म यहाँ हाम्रो ग्रुपमा पनि राखिदिन्छु, सबैजनालाई सहज होस् भनेर। हेर्नु होला, यो कार्यक्रमपछि म राखिदिन्छु। यति भन्दै म फेरि अब हाम्रो कार्यक्रम अब लगभग आजको प्रस्तुति हामीले सबैजनाको सहभागिता को सबैजनालाई लिइसक्यो, सबैले सहभागिता जनाइसक्नु भएको छ। र अब कार्यक्रमको हामी अन्तिमतिर आइसकेका छौँ। आज धेरै कुराहरू हामीले जान्यौँ, बुझ्यौँ, सिक्यौँ, सुनायौँ। संस्कृत भाषा भनेको एउटा देव भाषा हो भनेर पनि बुझ्यौँ। देव भाषा जो चाहिँ देवताहरूले प्रयोग गर्थे अथवा पुण्यात्माहरूले प्रयोग गर्थे। यसमा गाली, यो संस्कृत भाषामा गाली होइन, अनि तपाईँको यो भाषै भन्दै गर्दाखेरि एकपटक एकजनाले भन्नुहुन्थ्यो, यो संस्कृत भाषामा डिभोर्स भन्ने हुँदैन होइन, त्यस्तै अरू कतिपय गालीहरू हुन्छन्, नराम्रा गालीहरू अरू भाषामा हुन्छन्, त्यस्ता गालीहरू संस्कृत भाषामा छैनन् भनेर भन्नुहुन्थ्यो कि त्यो साँच्चै अब खोज्दा भेटिँदैन पनि। संस्कृत भाषामा तपाईँले कसैलाई गाली गर्नु पर्यो भने के भन्नुहुन्छ त? त्यो गाली नै छैन। त्यस्तो पवित्र भाषा रहेछ क्या यो, एकदमै सभ्य खालको भाषा होइन। गाली नै नभएको होइन, नराम्रा शब्दहरू नै नभएको, नराम्रा कुराहरू नै नभएको होइन, त्यस्तो भाषा हो यो। अब यसको व्यापकता चाहिँ अब हामीले एउटा समयक्रमसँगै हामीले अब हाम्रो यो भाषाको चाहिँ विकास अथवा यसको चाहिँ एउटा नियमित प्रक्रिया अनुसार अब बिस्तारै संस्कृत भाषा सीमित हुँदै बोल्ने कुरामा चाहिँ सीमित हुँदै गयो। तर जुन हाम्रो वैदिक वाङ्मयमा अझै पनि कतिपय कुराहरू चाहिँ संस्कृत भाषामा लेख्ने क्रम त जारी नै छ। हिजो पनि लेखिन्थ्यो, आज पनि लेखिन्छ। र अब हामीले यो संस्कृत भाषालाई भोलिको दिनमा कसरी अगाडि लिएर जाने होइन, हाम्रो पछिल्लो पुस्तालाई कसरी सिकाउने, उनीहरूलाई चाहिँ यो सिकाउनलाई उत्प्रेरणा कसरी दिने र यसलाई जीवित राखिराख्नको लागि होइन, हाम्रो चाहिँ एउटा सम्पूर्ण क्रियाकलाप, हाम्रो दैनिक जीवन, हाम्रा चाहिँ नित्य नैमित्तिक र काम्य कर्म भनिन्छ। नित्य नैमित्तिक र काम्य कर्म भनेको नित्य कर्म, अनि नैमित्तिक भनेको कुनै विशेष पर्वमा गरिने कर्महरू, अनि काम्य कर्म भनेको चाहिँ गर्नै पर्ने, जस्तो अब श्राद्धहरू, यस्ता चाहिँ अन्य कर्महरू, कहिलेकाहीँ लगाइने सत्यनारायणका पूजाहरू, यस्ताहरूलाई